नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सत्तारूढ नेकपाका प्रवक्ता श्रेष्ठ 8 करोडको लेनदेनको विवादमा नेतृत्वले शक्ति र पदको चरम दुरुपयोग गरेको विश्लेषकको टिप्पणी, प्रवक्ता श्रेष्ठबाट अडियोको खण्डन। समिति निर्देशन सरकारले कार्यान्वयन गर्नुपर्ने राज्य व्यवस्था समिति सभापति श्रेष्ठको भनाई, एआईजी बढुवा गलत भएको दावी, बढुवाका विषयमा प्रश्न आग्रह। चितवनमा पहिलो पटक वन्यजन्तु अस्पताल सञ्चालनमा, सौराहाको पर्यटन प्रवर्धनमा योगदान पुग्ने वन मन्त्रालयका सचिव डाक्टर ओलीको भनाई, 6 वर्षपछि अस्पताल निर्माण पूरा। दैलेखको मालिकामाई मन्दिर निर्माणमा ठेकेदारको चरम लापरवाही, निर्माण कार्य 20 मै अलपत्र, गत आर्थिक वर्षको 50 लाखको आयोजना अधुरै। र विश्वकप छनौटमा एसियन लिगका खेलहरूको तालिका सार्वजनिक, नेपालले 25 मार्चमा चाइनिज ताइपी विरुद्ध खेल्दै नेपालका 3 खेल घरेलु मैदानमा हुने। अब समाचार विस्तारमा। सत्तारूढ नेकपामा नयाँ अडियो प्रकरण सार्वजनिक भएको छ। गत वर्ष गोकुल बास्कोट अडियो प्रकरणको किनारा नलाग्दै नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको अडियो प्रकरण बाहिरिएको हो। किसान मजदुरहरूको पार्टी भनेर चिनिने कम्युनिस्ट पार्टीका जिम्मेवारहरू आर्थिक लेनदेनको प्रकरणमा मुसिनुले सत्तारूढ नेकपाभित्र जनविश्वास गुम्दै गएको छ। खर्च गरिसके भएर पो त्यो प्रोजेक्ट दिया त्यस्तो होइन, खर्च गरे हामी नभने उनले पैसा दिया हो त 8 लाख तपाईले पछाडी 8 करोड उनले मलाई पैसा दिया हो त होइन त नि होइन 2.5 करोड उनले दिया हो त यही कुरो गरौँ। लेनदेनको विषय लिएर सत्तारूढ नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको अडियो सार्वजनिक भएको छ। गत वर्ष गोकुल अडियो प्रकरणको किनारा नलाग्दै पार्टी प्रवक्ता श्रेष्ठ पनि 8 करोड बार्गेनिङको विषय बाहिरिएको छ। भर्खरै निधन भएका नेकपाका पूर्व सांसद कमान सिंह लामासँगको लेनदेन विवाद बाहिरिएको हो। पार्टी भित्रको रस्साकसी चलिरहेको बेला अडियो प्रकरणलाई इगो र षड्यन्त्र भएको समेत अर्थाइएको छ। यद्यपि अडियोको वास्तविकता के हो, कुनै ठोस जवाब बाहिर आएको छैन। नेकपाका नेता कमान सिंह लामासँग आर्थिक लेनदेनमा विवादसँगै लामाको मृत्युलाई समेत शंका गरिएको छ। यद्यपि यसको पुष्टि कहीँ कतैबाट हुन सकेको छैन। लामाको निधन लगत्तै अडियो क्लिप सामाजिक सञ्जालमा छरपष्ट भएको छ। यसरी नेकपा भित्र क्रमशः लेनदेनमै विवादमा नेतृत्व फस्दै जानुले नेकपामा विचलन र विघटनको परिस्थिति बन्दै गएको टिप्पणी हुन थालेको छ। एउटा मानव जीवनमा, मान्छेका जीवनमा चाहिँ दैनिक क्रियाकलापहरू हुन्छन्। ती दैनिक क्रियाकलापहरूमा चाहिँ कति ती पारदर्शी छन्, कति अपारदर्शी कुराहरू हुन्, त्यसको सन्दर्भमा चाहिँ छानबिनको प्रक्रिया हुन्छ। राज्यका छानबिन गर्ने अङ्गहरू छन्, राज्यको छानबिन गर्ने विधि छ। त्यो छानबिन गर्ने अङ्गले छानबिन गर्दा त्यो विधि प्रक्रिया पद्धति अनुसार यदि गलत हो भनेदेखि त्यो कारबाहीको भागीदार हुनुपर्छ। भिडियो तथा अडियो क्लिपमा 2 करोड रुपैयाँ लेनदेनको विषय छ। तर श्रेष्ठ र लामा बीचको कुराकानीमा श्रेष्ठकै स्वकीय सचिव सुसन कर्मा आचार्य र लामाकी पत्नी इन्द्रमायाको नाम अगाडि आएको छ। प्रवक्ता श्रेष्ठले अडियो सार्वजनिक पछि आफ्नो चरित्र हत्या गर्न खोजिएको प्रस्ट्याउनु भएको छ। प्रवक्ता श्रेष्ठले लेनदेन विषयमा खण्डन गरे पनि आम नागरिकमा विश्वास दिलाइहाल्ने अवस्था छैन। आम नागरिकमा पछिल्लो घटनाले थप असन्तुष्टि र वितृष्णा भएको छ। आफूमाथि कुनै प्रश्न चिन्ह आउँछ, आर्थिक अथवा चारित्रिक किसिमले कुनै प्रश्न चिन्ह खडा हुन्छ भनेदेखि त्यसको त्यो प्रश्नको जवाब खोज्नको लागि र त्यसको अन्तिम निष्कर्षमा पुग्नको लागि बाटो प्रशस्त गरिदिनका लागि आफूले आफ्नो पदलाई खाली गरिदिने। गत वर्ष तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको पनि सेक्युरिटी प्रेस खरिद प्रक्रियामा 70 करोडको कमिसन डिल गरेको अडियो सार्वजनिक भएको थियो। बास्कोटाले पदबाट राजीनामा दिए पनि अझै प्रेस अडियो प्रकरणको मुद्दा छिनोफानो भएको छैन। नेकपाबाट सभामुख कृष्ण बहादुर महरा पनि दुर्व्यवहारको आरोपमा सभामुख पद चट भएको थियो। यद्यपि महराले अदालतबाट सफाई पाइसक्नु भएको छ। यस्तै तत्कालीन एमालेबाट कृषि मन्त्री हरि पराजुली थान दिवसमा महिलामाथि दुर्व्यवहार गरेको आरोप लागेर मन्त्री पद चट भएको थियो। यस्तै तत्कालीन कानून मन्त्री शेरबहादुर तामाङको बोली चिप्लिँदा पद गुमेको थियो। यसरी मुलुकको शक्तिशाली पार्टी नेतृत्वमा देखिएको प्रवृत्तिले नेकपामा विचलन र विघटन सुरु भएको छ। टिभी टुडे एचडी टेलिभिजनका लागि राजनीतिक ब्युरोको साथमा सुनिल बाबु पन्तको रिपोर्ट। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले समितिले दिएको निर्देशन सरकारले पालना गर्नै पर्ने बताउनु भएको छ। समितिले दिएको निर्देशन विपरीत सरकारले प्रहरी
नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बदुवा गरेपछि समिति सभापतिले यस्तो बताउनु भएको हो। समितिले निर्देशन दिएपछि सरकारले आफ्ना भनाई राख्नुपर्ने भए समितिमा नै राखेर प्रष्ट गरी कार्यान्वयनमा जानुपर्ने उहाँको भनाइ छ। सभाप्रति जवाफदेही र जिम्मेवार बनाउने काम चाहिँ समितिको हो र समितिले सधैँभरि सरकारले चाहिँ गरेका काम कारबाहीहरूको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र त्यस अनुसारले चाहिँ सरकारलाई आवश्यक राय सल्लाह सुझाव र निर्देशन दिने गर्दछ। त्यो राय सल्लाह सुझाव चाहिँ पालना गर् पूर्व सचिव मुकुन्द शर्माले भने कुनै पनि समितिले दिएका निर्देशनहरू सरकारले पालना गरे वा नगरेको भन्ने सम्बन्धमा समिति आफैले कार्य प्रगति मूल्याङ्कन गरी संसद समक्ष पेश गरी छलफल गराउनु पर्नेमा जोड दिनुभयो। निर्णय निर्देशनहरू दिएका सरकारलाई दिएका निर्णय निर्देशनहरू चाहिँ यदि सरकारले कार्यान्वयन गर्यो या गरेन भनेर कार्य प्रगति मूल्याङ्कन गर्ने जिम्मेवारी पनि सम्बन्धित समितिलाई नै दिएको। समितिले एआईजीको दरबन्दी थप गर्ने निर्णय कार्यान्वयन नगर्न दिएको निर्देशनका बावजुद सरकारले डीआईजी विश्वराज पोखरेललाई एआईजीमा बढुवा गरेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले कोरोना विरुद्धको खोप ल्याउने कार्यको प्रगतिका विषयमा सम्बन्धित मन्त्री र सचिवसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका मन्त्री पोखरेलले गृह, अर्थ, परराष्ट्र, सामान्य प्रशासन तथा संघीय मामिला, स्वास्थ्य तथा जनसङ्ख्या र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री यस्तै मुख्य सचिव र सचिवसँग समयमै निशुल्क खोप उपलब्ध गराउने बारे छलफल गर्नुभएको हो। सीसीएमसीका निर्देशक समितिका संयोजक समेत रहनुभएका पोखरेलले जनतालाई समयमै निशुल्क खोप उपलब्ध गराउने सन्दर्भमा भइरहेका प्रगतिका बारेमा छलफल गरेको जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले पूर्व पश्चिम राजमार्गको सडक सुरक्षा र सरसफाइमा ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। प्रदेश सरकारले राजमार्ग अन्तर्गत विभिन्न ठाउँहरूमा रिफ्रेस सेन्टर बनाउने कामलाई अगाडि बढाएकोले सदुपयोग गर्न उहाँले आग्रह गर्नुभयो। रिफ्रेस सेन्टरको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले सुरक्षित र सभ्य सडकमा जोड दिन आग्रह गर्नुभएको हो। सभ्यताको युगतर्फ प्रवेश गराउने एउटा अठोटका रूपमा हामीले यो परियोजनालाई अगाडि बढाएका छौँ। हामी स्वस्थ र सभ्य समाज निर्माण गर्न चाहन्छौँ र स्वस्थ र सभ्य समाज निर्माणका लागि राज्यको तर्फबाट नेतृत्व अगुवाई लिनुपर्छ भन्ने मान्यताका आधारमा व्यवस्थित सडकले सभ्यताको परिचय दिने भएकोले सबैको साथ र सहयोगको खाँचो रहेको उहाँले बताउनु भएको छ। यसैगरी कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री लगायतको पनि उपस्थिति रहेको थियो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले अस्पताल निर्माणले नेपालकै गौरव बढाएको बताउनु भएको छ। डाक्टर ओलीले अस्पताल सौराहामा आउने पर्यटकहरूका लागि नयाँ ब्रान्ड बन्ने भएको भन्दै यसको संरक्षणमा सबैले एकजुट हुनुपर्नेमा जोड दिनुभयो। यो मानवको भविष्यमा चुनौती थपिएको छ। त्यो कारणले पनि वन्यजन्तुबाट मानवमा सर्ने रोगहरूका बारेमा अब यहाँहरूले लिटरेचर पनि हेर्नुभयो होला, झन् 80% जस्तो त सबै त्यहीँबाट आउँछ भन्ने छ। त्यो भावनाले पनि यस्ता खालका अस्पतालहरू यहाँ मात्रै नभएर अन्यत्र पनि हामीले विस्तार गर्नुपर्ने आवश्यकता छ। अहिले मान्छेलाई सबभन्दा राम्रो लाग्ने भनेको आफ्नै अनुहार छोपेर हिँड्नुपर्ने बाध्यता छ। चितवनको सौराहामा नेपालमा नै पहिलो पटक वन्यजन्तु अस्पताल सञ्चालन भएको छ। अस्पताल सञ्चालन भएसँगै रोगी, अशक्त, घाइते वन्यजन्तुहरूले अब समयमै उपचार पाउने भएका छन्। चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टर सौराहास्थित वन्यजन्तुको अस्पताल झन्डै 6 वर्षपछि सञ्चालन भएको हो। सरकारका 2 तले पक्की अस्पतालको 3,90,84,000 रुपियाँको लागतमा निर्माण सम्पन्न भएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष र अमेरिकाको डेनभर चिडियाखाना विश्व वन्यजन्तु कोषको सहयोगमा अस्पतालको भवन निर्माण भएको हो। विक्रम सम्वत 2071 फागुन 20 गते 2 वर्षभित्र सम्पन्न गर्ने गरी तत्कालीन वन मन्त्री महेश आचार्यबाट शिलान्यास भएको यस अस्पताल करिब 6 वर्षमा निर्माण सम्पन्न भएको छ।
समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। दैलेखको दुल्लु 13 मा अवस्थित मालिका माईको मन्दिर निर्माण कार्य अलपत्र परेको छ। निर्माण कम्पनीको ढिलासुस्तीका कारण मन्दिर अलपत्र बनेको हो। धार्मिक पर्यटनको गन्तव्य मालिका मन्दिर निर्माणका लागि प्रदेश सरकारले बजेटको व्यवस्था गरेको छ। गत आर्थिक वर्षको बजेट मार्फत मन्दिर निर्माण गर्न थालिए पनि निर्माण कम्पनीकै कारण मन्दिर नबनेको हो। दैलेख जिल्लाको धार्मिक आस्थाको केन्द्र मालिका मन्दिर निर्माणको लागि प्रदेश सरकारले 50 लाख बजेट विनियोजन गरेको थियो। कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष 2076-77 को बजेटमा निर्माण थालिएको मन्दिर निर्माण कार्य अधुरै छ। मन्दिरको सामग्री टिनले बारेर थन्काइएको छ। पूजा आजामा समेत समस्या थपिएको छ। जिल्ला वन डिभिजन कार्यालय मार्फत प्रदेशको बजेटमा मन्दिर निर्माणाधीन भए पनि ठेकेदारको लापरवाहीले अल्पत्र परेको दुल्लु नगरपालिकाले जनाएको छ। विस्तृत कुरा त मलाई थाहा छैन। यद्यपि नगरपालिकामा जिल्ला वन कार्यालयले पठाएको पत्रअनुसार 50 लाख रुपियाँको मन्दिर निर्माणका लागि विनियोजन भएको र सो रकम ठेक्का गरी निर्माण कार्य गर्दा हालसम्म उक्त कार्य पुरा भइ नसकेको देखिन्छ र यसमा ठेकेदारको लापरवाही अथवा अन्य के कारणले हो त्यो कुरा बुझ्न डिटेल विस्तृत रूपमा बुझ्न सकिएको छैन। दुल्लु नगरपालिकाले मन्दिर प्रत्यक्षालय, सार्वजनिक शौचालय, प्रवेशद्वारमा रेलिङ र सिडी लगायत केही भौतिक पूर्वाधार निर्माणको काम पनि भएका छन्। तर निर्माणको चरणमै रहेको मन्दिर छोडेर निर्माण कम्पनी हिँडेको छ। मन्दिरका लागि आवश्यक बजेट भए पनि निर्माण कम्पनीका कारण मन्दिर निर्माण कार्य अधुरै रहेकाले अविलम्ब निर्माण कार्य थाल्नुपर्ने स्थानीयहरूको माग रहेको छ। वरिपरि सुत्रा भन्ने मात्र थिए, वरिपरि झाङ त्यो बाँझमा मन्दिर थियो। फेरि भत्काएर यो गाउँपालिकाले नगरपालिकाले बनायो, बाँझमा फेरि ढलनालो बनायो। त्यहाँदेखि फेरि अहिले के भने सप्ताह लगायो, नवा लगायो, के लगायो। अब हामी त सुन्ने मात्रै हो। हेर्न जाँदाखेरि बनाउने भने यति लाग्छ उति लाग्छ भने भत्कायो, कुडाइले खुब गरे, काम केही पनि छैन। अहिले त्यहाँ जाने बेला माइ ल्याउने ठाउँ राख्ने ठाउँ पनि छैन। उतापट्टि माइलाई चाहिँ के झोपडी बनाएर त्यत्तिकै टिनले बाँडेर राखेका छन्। उसले फेरि पिल्लो खडा छन्। त्यो के कति कारणले हो? अब यो लाउनेको समस्या हो कि बनाउनेको समस्या हो? यसमा चाहिँ हामीले त्यसको केलाउनु पाएको छैन। मालिका मन्दिर दुल्लु नगरपालिकाकै आस्थाको धरोहरको केन्द्र हो। धार्मिक पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिएको मालिका मन्दिरको निर्माण कार्य निर्माण कम्पनीको लापरवाहीले गर्दा निर्माण कार्य अल्पत्र छ। मन्दिरका लागि प्रदेश सरकारले बजेट समेत दिएकाले सम्झौता अनुसारको मन्दिर निर्माणमा स्थानीय प्रदेश सरकार जिम्मेवार बन्न आवश्यक छ। निर्माणको जिम्मा लिएको कम्पनीलाई ताकेता गरी छिटोभन्दा छिटो निर्माणमा जोड दिनु जरुरी छ। टिभी टुडे एसडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की, बास्ताकोटीको रिपोर्ट। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितताका बारेमा छलफल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बोलाउने भएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतका निकाय र नेपाली सेना मार्फत स्वास्थ्य सामग्री ल्याउँदा भएका अनियमितताका विषयमा समितिले स्वास्थ्य मन्त्री ढकालसँग छलफल गर्ने भएको हो। यसका लागि आगामी बैठकमा स्वास्थ्य मन्त्री ढकाललाई बोलाउने तयारी भइरहेको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। नगरको पर्यटन प्रवर्धन गर्न भन्दै रोल्पा नगरपालिकाले वार्ड नम्बर 3 को 7 बाटोमा बिहु टावर निर्माण गर्दैछ। लुम्बिनी प्रदेशकै सबैभन्दा अग्लो टावरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नगर तथा विभिन्न निकायको संयुक्त लगानीमा 7 बाटोमा बिहु टावर निर्माण गर्न थालिएको हो। निर्माणाधीन बिहु टावर काम अन्तिम चरणमा पुगेको छ। रोल्पा नगरपालिका 372 बाटोमा 9 तला अग्लो भ्यू टावर निर्माण अन्तिम चरणमा पुगेको जनाइएको छ। तीनै तहका सरकारको संयुक्त लगानीमा भ्यू टावर निर्माण हुन थालेको हो। 11 करोड लागतमा भ्यू टावर निर्माण भइरहेको छ। भ्यू टावरको निर्माण काम अन्तिम चरणमा पुगेको नगरपालिकाले जनाएको छ। रोल्पा नगरपालिकाले सुरु गर्यो, त्यसले सङ्घबाट पनि छ। विशेष गरी संसद पूर्वाधार कोष त्यसमा 1 करोड छ
र अहिले पनि क्रमशः कर्मगतमा हाल्ने सङ्घ र प्रदेशबाट पनि त्यस्तो लगानी गर्ने त्यस्तो प्रकारको छ। भ्यू टावर निर्माणपछि यस क्षेत्रको ग्रामीण पर्यटनको विकास हुने अपेक्षा गरिएको छ। भ्यू टावर निर्माणपछि यस स्थानबाट उत्तरतर्फ लहरै पूर्व पश्चिम फैलिएको हिम श्रृङ्खलाको अवलोकन गर्न सकिनेछ। यस क्षेत्रबाट माछापुच्छ्रे, अन्नपूर्ण पुथा, सिस्ने हिमाल आदि अवलोकन गर्न सकिन्छ। 10 वर्षीय जनयुद्धको उद्गम थलो रोल्पा भएकाले पनि यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्न सकिने अपेक्षा गरिएको छ। निर्माणाधीन भ्यू टावरको निर्माण कार्य 2075 पौषदेखि सुरु भएको हो। चालु आर्थिक वर्षको असार मसान्तसम्म निर्माण सम्पन्न गर्ने नगरको योजना रहेको छ। यो चाहिँ 2075 सालमा टेन्डर प्रक्रिया पौषमा चाहिँ टेन्डर प्रक्रिया अगाडि बढ्यो हो। हाल चाहिँ हामीले 8औं तलाको ढलान काम सम्पन्न गरेका छौँ। अब बाँकी चाहिँ 1 तलाको काम बाँकी छ र फिनिसिङको कामहरू बाँकी छन्। अहिले चाहिँ 8औं तलाको ढलान भइसकेको छ। रोल्पा ऐतिहासिक, राजनीतिक र सांस्कृतिक पर्यटनको अव्वल गन्तव्य हो। बेसी सानातिना फाँटदेखि उच्च पहाडी क्षेत्र, जलजला जस्ता पर्यटकीय महत्त्वले भरिपूर्ण छ। पर्यटनका यस्ता पूर्वाधार निर्माण रोल्पा भ्रमण गर्नेले हिमाली दृश्यको अवलोकन गर्न सक्ने स्थानीयको भनाइरहेको छ। साटो बाटोमा भ्यू टावर भन्दैछ रोल्पामा होइन। अब एकदम खुसी पनि लागिरहेको छ ताकि त्यो भ्यू टावरबाट हामीले रोल्पाको अधिकांश ठाउँहरूलाई अवलोकन गर्न सकिन्छ र विभिन्न किसिमका हिम श्रृङ्खलाहरूलाई पनि हामीले त्यहाँबाट अवलोकन गर्न सकिन्छ र विशेष गरी यसको महत्त्व भनेको त्यहाँ ढुङ्गे बगैँचा पनि त्यही छ होइन। अब यो हिसाबले पनि एकदम उपयुक्त लाग्छ। द्वन्द्वले सबैभन्दा प्रभावित भएको रोल्पामा शान्ति प्रक्रियापछि विकासका धेरै पूर्वाधारहरू बन्दै आएका छन्। सडक सञ्जालदेखि अन्य विकासका कामहरू क्रमशः हुँदै आएका छन्। यसैको सिलसिलामा पनि भ्यू टावर निर्माण हुन थालेको हो। भ्यू टावर निर्माणपछि यस क्षेत्रको पर्यटकीय गतिविधि बढाउन सकिएमा स्थानीयको जीवन सुधार गर्न सकिनेछ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। कोरोना महामारी र बढ्दो मूल्य वृद्धिका कारण सुनसान बनेको सुन बजारमा यति बेला विवाहको सिजनका कारण चहल पहल बढ्न थालेको छ। कोरोनाले चाडबाड तथा कुनै पनि शुभ कार्य कम हुनुका साथै मूल्य पनि आकाशिएकोले सुनको व्यापार उत्साहजनक थिएन। तर पछिल्लो समय विवाहको सिजनले राम्रो व्यापार हुन थालेको व्यवसायी बताउँछन्। कोरोनाका कारण यति बेला विश्वकै अर्थतन्त्र धरापमा परेको छ। अर्थतन्त्रमा परेको असरका कारण सुन बजारमा लगानी गर्नेको संख्या बढेकाले मूल्य बढ्दै गएको हो। गएको साल साउनमा तोलाको 68,000 रुपैयाँमा कारोबार हुँदै आएको सुनको मूल्य यस वर्ष साउन अन्तिम सातातिर प्रति तोला 1,04,000 भन्दा बढी पुगेको थियो। त्यस यता सुनको मूल्यमा उतार चढाव कायमै छ। मूल्य बढेपछि केही महिना सुस्ताएको सुन बजार अहिले विवाहको सिजनले बढेको छ। यद्यपि गएको सालमा जस्तो व्यापार नभएको व्यापारी बताउँछन्। कोरोना कालमा चाहिँ अब बजार बन्द थियो, खोलेपछि तपाईको यो बिहाको सिजन नभएको बेलामा व्यापार थिएन। तिहारदेखि व्यापार बढेको अवस्था थियो र अहिले यो मङ्सिरमा व्यापार राम्रो भएको अवस्था छ। मूल्य वृद्धिले चाहिँ तपाईँको के गरेछ भने 5 तोला किन्ने मान्छेले 2 तोला किन्ने क्वान्टिटी चाहिँ घटाएको छ। तर हाम्रो संस्कृतिसँग जोडिएको गहना व्यापार भनेको हाम्रो बिहा व्रतबन्धमा चाहिने चिज भएकोले तपाईँको क्वान्टिटी वाइज घटे पनि तपाईँको ग्राहकको सङ्ख्या चाहिँ यो घटेको अवस्था चाहिँ छैन अहिले यो मङ्सिर महिनामा। प्रति तोला 1,04,000 भन्दा बढीमा समेत कारोबार भएको सुनको मूल्यमा 2077 साल असोज अन्तिम सातातिर गिरावट भई 94,800 मा कारोबार हुन पुग्यो। यसरी मूल्यमा उतार चढाव आइरहेको छ। तर अघिल्लो वर्षको तुलनामा उल्लेख्य वृद्धि भए पनि शौकका कारण सुन खरिद गर्नेको पनि कमी छैन। म मेरो मिसेसको लागि भनेर उसले त्यो उसको एउटा गणेशको उसमा खोजिरहेको थियो, खोज्दै आउँदा रहेछ मैले खोजे जस्तो त्यो लिन आएको होइन, शौकको लागि हो।
महँगो धातु सुन परम्परादेखि गरगहनाको रूपमा प्रयोग हुँदै आएको छ। पछिल्लो समय लगानी र औद्योगिक क्षेत्रमा पनि यसको माग बढ्दो छ। मूल्य बढ्दा गरगहनाकै लागि भनेर सुन किन्नेको कमी देखिए पनि वैवाहिक कार्यमा अनिवार्य जस्तै मानिएको सुनको बजारमा विवाहको सिजनकै कारण चहल पहल बढेको हो। यस वर्ष विवाहको सिजन मङ्सिर महिना मात्रै रहेकाले पनि सुनको व्यापार उत्साहजनक छ। टिभी टुडे एचडी टेलिभिजनका लागि आर्थिक ब्युरोका साथमा विजया ढुङ्गेल, काठमाडौँ। अब विश्व समाचार। फाइजरले पहिलो चरणमा डिसेम्बर अन्त्यसम्ममा अमेरिकाका लागि 64 लाख डोज तयार पार्ने योजना बनाएको छ। तर उसको खोप पूर्ण हुन 2वटा डोज आवश्यक बने हुँदा 33 करोड जनसङ्ख्या भएको अमेरिकाका झण्डै 30 लाख जनसङ्ख्याका लागि मात्रै पुग्नेछ। अमेरिकाका सङ्घीय अधिकारीहरूका अनुसार एफडीएले स्वीकृति दिएसँगै त्यो सुरुमा देशका 2 करोड 10 लाख स्वास्थ्यकर्मी र लामो अवधिका लागि स्याहार गृहमा बसिरहेका 30 लाख ज्येष्ठ नागरिकहरूलाई दिने अपेक्षा गरिएको छ। तर बाँकी समूहहरूमा कसरी खोप वितरण गर्ने भन्ने विषयमा अधिकारीहरूमा फरक मत पाइएको छ। अब खेल समाचार। फिफा विश्वकप छनौटमा नेपालले आगामी मार्च महिनाबाट आफ्नो प्रतिस्पर्धा गर्ने भएको छ। एसियन फुटबल महासंघले जारी गरेको पछिल्लो तालिकामा एसियन लिग मार्चबाट सुरु हुने भएको हो, जसमा नेपालले मार्चको 25 तारिकमा चाइनिज ताइफे विरुद्ध खेल्नेछ। यस्तै मार्च 30 मा अस्ट्रेलिया विरुद्ध खेल्नेछ भने 2021 को जुन 7 मा जोर्डनसँग खेल्नेछ। तीनै खेल नेपालले घरेलु मैदानमै खेल्नेछ। फिफा विश्वकप छनौटको समूह बी मा रहेको नेपाल वरियताको आधारमा पहिलो पटक दोस्रो चरणमा पुगेको हो। नेपालले अहिलेसम्म 5 खेलमा 1 खेल मात्रै जितेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। सत्तारूढ नेकपाका प्रवक्ता श्रेष्ठ 8 करोडको लेनदेनको विवादमा नेतृत्वले शक्ति र पदको चरम दुरुपयोग गरेको विश्लेषकको टिप्पणी, प्रवक्ता श्रेष्ठबाट अडियोको खण्डन। समिति निर्देशन सरकारले कार्यान्वयन गर्नुपर्ने राज्य व्यवस्था समिति सभापति श्रेष्ठको भनाई। एआईसी बडुवा गलत भएको दाबी, बडुवाका विषयमा प्रश्न आग्रह। चितवनमा पहिलो पटक वन्यजन्तु अस्पताल सञ्चालनमा सौराहाको पर्यटन प्रवर्धनमा योगदान पुग्ने वन मन्त्रालयका सचिव डाक्टर ओलीको भनाई। 6 वर्षपछि अस्पताल निर्माण पूरा। दैलेखको मालिकामाई मन्दिर निर्माणमा ठेकेदारको चरम लापरवाही, निर्माण कार्य बीचमै अलपत्र, गत आर्थिक वर्षको 50 लाखको आयोजना अधुरै। र विश्वकप छनौटमा एसियन लिगका खेलहरूको तालिका सार्वजनिक। नेपालले 25 मार्चमा चाइनिज ताइफे विरुद्ध खेल्दै नेपालका 3 खेल घरेलु मैदानमा पुगे। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।